नमस्कार दर्शक मित्रहरू, तपाईँहरूलाई आज मैले चेक कसरी भर्ने सिकाउन गइरहेको छु। यदि तपाईँले चेक भर्न डराउनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईँले चेक आफै नै हातले सजिलै भर्न सक्नुहुन्छ। चेक भर्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि म तपाईँलाई बताउनेछु। साथीहरू, अहिले मसँग रहेको छ एनएमबी ब्याङ्कको चेक, यहाँनिर देख्न सक्नुहुन्छ। यो चेकभित्र चाहिँ एक पाना फल्टाइसकेपछि यहाँनिर तपाईँको डिटेल दिएको हुन्छ। साथीहरू, यहाँ माथि ब्याङ्कको नाम लेखेको हुन्छ, अनि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर मेरो नाम लेखेको छ। तपाईँले खोल्नु भएको छ भने जसको नामबाट यो खाता खोलिएको छ त्यस व्यक्तिको यहाँ नाम रहन्छ, र त्यो व्यक्तिको खाता नम्बर भने त्यो नामको तलपट्टि रहन्छ। कुनै पनि चेकबाट चाहिँ खाता नम्बर पत्ता लगाउनु छ भने तपाईँले आफ्नो नामको तलपट्टि हेर्नुभयो भने जुन नम्बर हुन्छ त्यसलाई हामी खाता नम्बर भन्छौँ साथीहरू। अनि त्यो कस्तो खालको खाता हो, तपाईँको ऋण कर्जा खाले खाता हो, तलब खाता हो, त्यो चाहिँ यहाँनिर लेखेको हुन्छ, प्रकार लेखेको हुन्छ साथीहरू। अरू भने तपाईँलाई यहाँ केही आवश्यक हुँदैन। र भर्दाखेरि भर्नुभन्दा अगाडि के कुरा ध्यान राख्नुपर्छ भन्दा, यो भनेको तपाईँको सिग्नेचर गर्ने अथवा दख गर्ने ठाउँ हो। यहाँनिर तपाईँले दख गर्नुपर्छ, योभन्दा बाहिर गर्नु पाउनुहुन्न। र चाहिँ जति रकम तपाईँले झिक्ने हो त्यो रकम नि यहाँ तपाईँले अङ्कमा लेख्नुपर्छ भने यहाँनिर तलपट्टि रकम भनेको देख्नुहुन्छ। यहाँनिर तलपट्टि चाहिँ अक्षरमा लेख्नुपर्छ, अनि यहाँनिर माथिपट्टि श्री भनेको छ। यहाँ चाहिँ तपाईँले यो चेक जसले झिक्ने हो, तपाईँले आफ्नै नाम अथवा चेक यो खाता जसको नाममा छ उसकै नाम लेख्नुपर्छ भन्ने छैन। तपाईँले यो चेक जसले झिक्दैछ, तपाईँको जसको हातबाट झिक्न चाहनुहुन्छ, तपाईँले आफूले झिक्दै हुनुहुन्छ भने आफ्नो नाम लेख्नुहोस्। तपाईँले परिवारको कुनै सदस्यबाट यो चेकबाट पैसा झिकाउन चाहनुहुन्छ भने त्यो व्यक्तिको नाम लेख्नुहोस्। जुन व्यक्ति यो चेक लिएर ब्याङ्कमा जान्छ त्यो व्यक्तिको नाम चाहिँ यहाँनिर लेख्नुहोस्। तपाईँले लेख्दाखेरि चाहिँ यदि तपाईँले नाम इङ्ग्लिसमा लेख्नुहुन्छ भने सबै ठाउँमा तपाईँले इङ्ग्लिस नै लेख्नुपर्छ। यदि तपाईँले नाम तपाईँले नेपालीमा लेख्नुहुन्छ भने सबै ठाउँमा नेपालीमा लेख्नुपर्छ। र यसमा प्रयोग गर्दाखेरि चाहिँ तपाईँले कालो पेन चाहिँ प्रयोग गर्नुहोला। यो निलो पेन रहेको छ मसँग, कालो पेनले प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको कुनै पनि प्रब्लम आउँदैन। अनि लास्टमा चाहिँ यहाँ पछाडिपट्टि ध्यान दिनुपर्ने कुरा, पछाडिपट्टि चाहिँ यदि तपाईँ स्वयं जसको खाता भयो त्यो व्यक्ति यदि गएको छैन भने उसले आफ्नो फोन नम्बर यहाँ लेख्न सक्छ र माथि दख गर्न सक्छ, वा जुन व्यक्ति पैसा झिक्न जान्दैछ त्यो व्यक्तिले चाहिँ दख गरेर, अब यही नै कोही व्यक्तिहरूले चाहिँ यहाँ नै दख गर्नुपर्छ भनेर भन्छ त्यो हुँदैन। तपाईँले यहाँनिर दख गर्दा पनि हुन्छ, यहाँ दख गर्दा पनि हुन्छ, यहाँ दख गर्नुहोस्। दख गरेर चाहिँ आफ्नो फोन नम्बर लेख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले ब्याङ्कले चाहिँ तपाईँलाई कल गरेर एक्चुली कन्फर्म गर्छ। अनि यदि तपाईँले यहाँ लेख्दा लेख्दा भर्दा भर्दा चाहिँ मिस्टेक भयो भने चाहिँ तपाईँले जहाँ मिस्टेक हुन्छ त्यहाँ आफ्नो जुन व्यक्तिको यो खाता हो त्यो व्यक्तिले दख गरिदियो भने चाहिँ तपाईँलाई केही पनि प्रब्लम हुँदैन। त्यस कारणले मिस्टेक भयो केरियो भन्दैमा चाहिँ टेन्सन लिनु पर्दैन। अब सरासर कसरी भर्ने चाहिँ म तपाईँलाई यहाँ देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ माथि जस्तै जुन व्यक्ति जानियो, जस्तै अहिले चाहिँ म आफ्नो नाम लेख्छु, तपाईँको जुन नाम लेख्नु भएको छ नागरिकतासँग मिल्ने नाम लेख्नु होला। मैले चाहिँ अहिले निलो पेनले लेखेको छु, तपाईँले चाहिँ कालो पेनले लेख्नु होला। ए एस एच आई एस, जुन व्यक्ति चाहिँ तपाईँको खातामा पैसा झिक्न जाँदैछ। अनि यहाँनिर रकम भनेको छ, रकम कति हो त, रकम 5000 ओन्ली लेखिदिनुहोस्। 5000 लेखिसकेपछि यहाँनिर 5000 लेखिदिनुहोस्। अनि मितिमा धेरै साथीहरू झुक्किनुहुन्छ, यहाँनिर गते भनेको छ, हेर्नुहोस् है। जस्तै आज 22 गते हो भने 22 लेख्नु, जस्तै तपाईँले 1 गते भर्दै हुनुहुन्छ भने चाहिँ 0 यहाँ 0 लेख्नुहोस् अनि यहाँ 1 लेख्नु। जस्तै आज 22 गते हो भने मैले 22 गते लेखेँ। अनि महिना मानौँ तपाईँको 8 महिना हो भने चाहिँ सुरुमा 0 8 लेख्नुहोस्, 12 महिना हो भने 1 2 लेख्नुहोस्, 0 8 लेखेँ। अनि लास्टमा चाहिँ यहाँ साल भनेको छ, साल भनेको छ भने तपाईँले 2077 साल यसरी लेख्न सक्नुहुन्छ। र यहाँनिर तल रह्यो दख, दख चाहिँ तपाईँले जस्तो दख गर्नुभएको छ खातामा त्यस्तै दख गर्न सक्नुहुन्छ। तपाईँले दख गर्दा सजिलो दख गर्नुभएको छ भने चाहिँ तपाईँलाई पछि दख गर्न पनि सजिलो हुन्छ। र लास्टमा पछाडिपट्टि चाहिँ यहाँनिर आफ्नो फोन नम्बर अनि तल आफ्नो दख गरिदिनुभयो भने हुन्छ। यति गर्नुभयो भने तपाईँको पैसा आरामले निक्लिन्छ, कुनै पनि समस्या आउँदैन। त्यस